सम्पूर्ण दर्शक महानुभावहरुमा नमस्कार ओम शांति दर्शक महानुभाव हेल्दी सेल फाउन्डेसनले यहाँहरुको स्वास्थ्यलाई ध्यानमा राखेर सिक्किम क्रोनिकलको मार्फतद्वारा यहाँहरुलाई हेल्दी बस्ने विभिन्न टिप्सहरु अति आदरणीय गुरु श्री टी लाचुङपा ज्यू मार्फतबाट हामीले प्रस्तुत गरिरहेका छौँ विगतका कार्यक्रमहरूलाई हेरेर धेरै मानिसहरूले यसको प्रशंसा गर्नुभयो यसको सराहना गर्नुभयो अनि मन पराइदिनु भयो अहिलेको समय हामी सबै स्वयं अनि धैर्य लिएर बस्ने समय हो घरभित्रै बस्ने समय हो अनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरू सन्तुलित आहार लिनुहोस् अनि गुरुले सिकाउनु भएका योग व्यायाम र प्राणायाम गर्नुहोस् अनि घर परिवारलाई साफ सुग्घर राख्नुहोस् आफू पनि स्वस्थ बस्नुहोस् अहिले अति नै सङ्कटको घडी छ त्यो तपाईँलाई थाहा छ अनि कतिजनालाई यसले अप्ठ्यारोमा पनि पारेको छ तकलिफ पनि भएको छ तर हाम्रो समाजको लागि हाम्रो देशको लागि हामी सबैले यस चुनौतीलाई सामना गर्नु परेको छ अहिले तपाईँले समाचारमा सुनिराख्नु भएको छ इटाली र स्पेन जस्ता विकसित देशहरूका मानिसहरू सरकारको आदेशलाई नमानेर पछुतो गरिरहेका छन् र हामी त्यस्तो गल्ती अब नगरौँ र तपाईँहरूलाई फेरि पनि हाम्रो गुरुबाट टी लाचुङपा साहबबाट अन्य टिप्सहरू हामी प्रस्तुत गर्न लागेका छौँ स्वीकार्नुहोस् यो आजको प्रकरण ओके ओम शान्ति हामी यहाँ थर्ड एपिसोडमा तपाईँ अगाडि फेरि आइरहेको छौँ र विशेष यसमा चाहिँ तपाईँले 82 एपिसोडमा अलिकति मस्कुलर लोअर बडीको तपाईँले धेरै हामीले बताएको थियौँ र एन्ड अफ द एपिसोडमा चाहिँ हामीले यहाँ छेपारीको मसलहरू पनि कस्तो पाराले डेभलप हुन सकेको देखाएको थियो र आज फेरि तपाईँलाई चाहिँ लोअरकोदेखि अब अप्पर बडीको पनि अलिक मस्कुलर पार्टहरू हामी म देखाउँछु र फुल त हामी अब नेक्स्ट एपिसोडमा एन्डको एपिसोडमा हामी देखाउँछौँ र अहिले चाहिँ विशेष हामीले खानापिना फुडहरू कुन खानु कुन नखानु अन्त डाइरेक्ट इफेक्ट त्यो खानाको भ्यालु त्योहरू के त्यो अलिकति हामी बताउँछौँ र अहिले अस्तिको तपाईँले हेर्नुभयो काफ यहाँ छेपारीको मसल होइन र अलिकति अप्पर बडीको पनि मसल अलिकति तपाईँलाई म देखाइदिन्छु र यसमा चाहिँ तपाईँको के छ जहिले पनि बडीलाई चाहिँ वार्म राखेकै हुनु पऱ्यो होइन हामीले अहिले अब यो सब गरिसक्यौँ वार्मअपहरू पनि गरिसकेकै छौँ र यसमा चाहिँ र यसमा चाहिँ तपाईँको लोअर बडी तपाईँले हेरिहाल्नु भयो जस्तो थाईहरू छ थाईको तपाईँको एक दिन नेक्स्ट लास्ट एपिसोड हामी देखाउँछौँ थाईहरू यसरी यहाँ पनि यसरी थाईको आफ्नो मुभमेन्टहरू देखाउने त्यो हेर्नुभयो यो हातहरू यो यो किसिमले डेभलप हुनुपर्छ तब चाहिँ र यो चाहिँ अहिले मैले त्यसै एउटा डेमोन्स्ट्रेसन जस्तो मात्रै देखाएको र पछि यो पेट घुमाउनेहरू यहाँ फुल बडीको चाहिँ इन ड्यु कोर्स फ्युचरमा म देखाउँदैछु र अहिलेको लागि चाहिँ विशेष हामी खानेकुरापट्टि हामी जान्छौँ तपाईँले एकदम ध्यान दिएर सुनिदिनु होला ओके त तपाईँले अहिले बडीको पनि अलिकति सम पार्ट्स अफ बडीको मुभमेन्टहरू हेर्नुभयो बडीको मसल कन्ट्रोल हेर्नुभयो र यसको चाहिँ फुल बडीको चाहिँ हामी भविष्यमा देखाउँदैछौँ र अहिलेको लागि तपाईँले हेर्नुहोस् अब खालि एक्सर्साइज मात्रै गरिबस्दामा अलिअलि बोरिङ हुन्छ बिचमा चाहिँ विथ म्युजिक बडीको मुभमेन्टलाई चाहिँ यो म्युजिकसँग चाहिँ ऊ गर्ने त्यो तपाईँलाई म सर्टमा देखाउँछु ओके अब म्युजिकमा छ यसमा चाहिँ च्याच्याच्याको ट्युनिङमा तपाईँले गर्नुपर्ने हो अहिले चाहिँ जिउलाई चाहिँ यस्तो यस्तो हो खास चाहिँ त्यो तपाईँले याद गर्नुभयो खुट्टा चाहिँ यसरी 1 2 3 4 5 6 1 2 3 4 5 6 यो च्याच्याच्याको 1 2 3 4 5 6 1 2 3 4 5 6 त्यसमा चाहिँ खुट्टा चाहिँ हुनु पऱ्यो ओके 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 4 5 6 ह्यान्ड्स अपमा चाहिँ यो बडी चाहिँ यसमा चाहिँ खुट्टा चाहिँ तपाईँले यतिको चाहिँ राखेर यो पाराको हेर्दाखेरि यो लुरा लङ्गा टाइपको देख्छ तर यसलाई चाहिँ तपाईँले चाहिँ 30 times घुमाउनुहोस् त यस्तो तपाईँ यहाँ लभ ह्यान्डलहरू सब जान्छ पेटको साइडको जान्छ थाई त फलम जस्तै हुन्छ
ठीक र यो किकहरु आउँछ त्यो लास्टको तपाईको यस्तो तपाईको बॉडी अब क्यामेरामा सिधा हुन्छ बॉडी जहाँको त्यही बस्छ खुट्टा मात्रै जान्छ अगाडि अगाडि बस्छ खुट्टा मात्रै अगाडि पछाडि जिउ जहाँको त्यही ओके यो तपाईले रामसँग याद गर्नु होला त तपाईले म्युजिक सँग हेर्नु भो र एउटा चाहिँ यो एपिसोडको एन्डको एउटामा चाहिँ बिफोर यसको बादमा तपाईले खाना पिनाको विषय बताउँदै छु अहिले र यसमा चाहिँ विशेष तपाई जुन चाहिँ खुट्टालाई चाहिँ ब्यालेन्स गर्ने तपाईले यो पहिला म बताउँदिन कसरी ब्यालेन्स गर्ने खाली घुमाउनु मात्रै धेरै मान्छे एकदम साह्रो पर्छ त यसो खुट्टा पछाडि राख्नुस् एक खुट्टा अगाडि हात पछाडि र यसरी खुट्टालाई चाहिँ उठाएर चाहिँ तपाईको यसो हल्लाउने उल्टा उल्टा सुल्टा गरेर हाल्ला र अर्को खुट्टामा त्यही पाराले चाहिँ कन्टिन्यू गर्ने र तपाईले ट्राई गर्नुस् त जो जसले एपिसोड हेरिरहनु भएको छ तपाईले ट्राई गर्नुस् खुट्टा यसरी ब्यालेन्सिङ ब्यालेन्स भएन हैन कतिको भएन कतिको भयो होला त जसले चाहिँ भएको छैन अहिलेको अहिले नै तपाईलाई चाहिँ यो ब्यालेन्स गर्न सक्ने म जुक्ति बताउँछु टेक्निक बताउँछु त्यसले के गर्नुस् तपाईले कुनै एउटा प्वाइन्टमा हेर्नुस् फोकल प्वाइन्ट कुनै एउटा प्वाइन्ट आफ्नो आँखा अगाडि कुनै एउटा प्वाइन्ट त्यहाँ हेर्नुस् सिधा यसरी टाउको नलिकन हेर्नु हेरेर गर्नुहोस् त्यहाँदेखि घुमाउनुहोस् तपाईँको ब्यालेन्स अहिले अहिले मिल्यो होइन ट्राई गर्नुहोस् ट्राई गर्नुहोस् आउनुहोस् तपाईँहरूले पनि ट्राई गर्नुहोस् हँ ओके त यो यो खालको टेक्निकले हो टेक्निक बडी मुभमेन्ट एन्ड कन्सन्ट्रेसन अनि तपाईँको आफ्नो मनलाई चाहिँ आफ्नै भित्र समेटेर चाहिँ तपाईँले चाहिँ कन्सन्ट्रेट गर्नुभयो एनिथिङ यु क्यान डु यस यु क्यान डु आई नो र अब अहिले एक्सर्साइज यतिमै राखिकन अब फेरि तपाईँलाई म खानाहरूको विषयमा अलिकति बताउँछु र यो चाहिँ तपाईँले चाहिँ एकदमै पालन गर्नुभएछ भने चाहिँ तपाईँको यो कोरोना मात्रै होइन यो चाहिँ तपाईँको लाइफ स्टाइल नै चेन्ज हुन्छ तपाईँको एकदम बडी मुभमेन्ट यो तपाईँको जुन चाहिँ एनर्जी हुन्छ त्यो पुरा भरेर आउँछ त ओके त त्यसको लागि तपाईँलाई बताइदिउँ विशेष हामीले यहाँ पाँच तत्त्वलाई चाहिँ यो हाम्रो योगामा सम्मिलित गरेको छौँ योगा भन्दा पनि वर्कआउट हो वर्कआउट भन्दा पनि हाम्रो सेडो योगा हो र यसमा चाहिँ के छ तपाईँले चाहिँ खानामा चाहिँ बेसी विशेष गरिकन चाहिँ तपाईँले याद गर्नुहोस् संसारमा अहिले कोरोनाले कति मान्छे मरिरहेको छ होइन त त्यस्तै प्रकारले एभ्री डेको वर्ल्ड वाइडको एक्सिडेन्टमा थुप्रो मान्छेहरूको मृत्यु भइराखेको छ अरू अरू रोगले पनि मरिराखेको छ त संसारमा चाहिँ यति तपाईँको जुन चाहिँ दबाई तपाईँले खानु हुँदैछ वर्ल्डको डेथहरूमध्येमा सबभन्दा बेसी डेथ केले हुँदैछ दबाईको साइड इफेक्टले गर्दा दबाई खानुभयो त त्यसको साइड इफेक्ट गर्दा धेरै मान्छेहरू मर्छ र यसले गर्दाखेरि चाहिँ दबाई चाहिँ त्यसै मतलब कुनै दिन टाउको दुख्यो यो खाइहाला होइन दाँत दुख्यो यो खाइहाल्यो भन्ने होइन प्रोपर डक्टर देखाइकन तपाईँले उ गर्नुभयो चाहिँ खुब राम्रो हुन्छ र खानामा चाहिँ तपाईँले विशेष के हो एक चाहिँ एक्सर्साइज हो दुई चाहिँ तपाईँको चाहिँ के हो ब्यालेन्सिङ डाइट थर्डमा हाम्रो जुन चाहिँ यो वाटर थेरापी पानी पिउने तरिकाहरू पानी जहिले सुकै पिएर भएन कसरी पिउने त्यो हुन्छ फोर्थमा चाहिँ तपाईँको चाहिँ हाम्रो यो पोजिटिभ थिङ्किङ र फिफ्थमा चाहिँ मेडिटेसन मेडिटेसन भन्दाखेरि एकदम जङ्गल र हिमालमा गएर गर्नुपर्ने होइन तर त्यो चाहिँ मनलाई चाहिँ बाँधेर राख्यो भने जहीँ पनि गर्नुसक्छ त्यो खालको प्राणायाम हामी सिकाउँछौँ तपाईँहरूलाई अनि यसमा साथसाथै आर्ट अफ लिभिङ पनि सिकाउँछौँ हामी एन्ड आर्ट अफ लभिङ सिकाउँछौँ अनि आर्ट अफ डाइङ पनि सिकाउँछौँ अहिलेसम्म तपाईँले चाहिँ आर्ट अफ डाइङ सिकाएको काहीँ सुन्नु भएको छैन तर यो आर्ट अफ डाइङ भेरी इम्पोर्टेन्ट एन्ड भेरी इन्ट्रेस्टिङ सब्जेक्ट छ इन ड्यु कोर्स फ्युचर हामी यो विषयमा कुरो गर्नेछौँ र अहिले खानाको विषय गर्दाखेरि खाना चाहिँ हामी जुन दिन खान्छौँ किन खाएको त्यो रिजन हुनु पऱ्यो जस्तो कुनै दोकानमा हामी चिज किन्नु गयो त कुन चाहिँ चिज किन्छ भएको सबै त किन्नु नि हामी होइन त्यही पाराले खाना पनि हामी किन खाइरहेको छौँ के को लागि बाँच्नको निम्ति खानाको निम्ति हामी बाँचेको होइनौँ र यसमा चाहिँ तपाईँले चाहिँ ब्यालेन्सिङ डाइट चाहिँ केलाई भनिन्छ फाइबर फुड केलाई भनिन्छ त्यो अलिकति तपाईँलाई चाहिँ बताइदिउँ ब्यालेन्सिङ डाइट चाहिँ के हो एभ्री डे तपाईँले कति क्यालोरिज कन्ज्युम गर्छ त्यति नै क्यालोरिज चाहिँ फेरि तपाईँले चाहिँ त्यसलाई चाहिँ खर्च पनि गरिसक्नु पऱ्यो होइन त्यसले पचाउनु पनि सक्नु पऱ्यो नपच्ने खाना ठ्याम्मै नखाने र सब्जीमा पनि नपच्ने खानाहरू अलिक हार्ड फुडहरू चाहिँ हो जस्तै फुलकोपी भेन्डी होइन मतलब
त्यो टाइपको अरु हेर्दाखेरि ग्रीन हो अलि भेरी गुड भन्छ तर त्यो चाहिँ अलिकति ओल्ड एजमा चाहिँ त्यो खानाहरु एभोइड गरेको राम्रो हुन्छ किन तिनीहरु चाहिँ हार्ट हो दहीहरु पनि एकदमै हेभी फूडहरु हो त त्यसले गर्दाखेरि तपाईले चाहिँ के गर्नुस् यहाँ चाहिँ ब्यालेन्सिङ डाइटको लागि चाहिँ खानु पर्यो र विशेष ब्रेकफास्ट राम्रो खानु पर्यो लन्चमा तपाईले चाहिँ राइस खानु सक्छ अनि नॉनवेज पनि लिन सक्छ तर बेलुका चाहिँ 6 बजे चाहिँ तपाईको डिनर हुनु पर्यो सो दैट यु क्यान स्लिप बाइ 8:30 किनभने डिनर खाएको इमिडिएट बादमा सुत्नु हुँदैन त्यो सुत्यो भने दिउँसो पनि खाना खाएर कोही सुत्छ नि आफ्टर लन्च त त्यो सुत्नुको मतलब जति खायो त्यो चाहिँ तपाईको शरीरमा ताकत भएर होइन तर तपाईको फ्याट्स भएर जमिन्छ फ्याट्स भएर त्यसले काम गर्छ र तपाई एकदम मोटोपनाको शिकार भएर जान्छ अनि लाइफ नै मिजरेबल हुन्छ र अहिले सानो उमेरमा त अझै त्यति याद हुँदैन तर ओल्ड एज पुग्दैको तपाईँलाई थाहा हुन्छ यहाँ पनि दुखेको त्यहाँ पनि दुखेको त्यो शब्द आउनुलाई जब 72 यतिको छ भने 100 पुग्दा कतिको फरक हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नु होला र तपाईँलाई म भन्छु तपाईँलाई म निवेदन गर्छु तपाईँले यो चिजहरूलाई एकदम राम्रोसँग ध्यानमा राखिदिनुहोस् र राइस खाँदाखेरि चाहिँ राइस पनि अलिकति बेसी पाकेको चाहिँ खुब राम्रो कतिहरूले त भात अलिअलि पाएर करकरा खाने बानी हुन्छ त्यो चाहिँ एकदमै नखानु अनि कतिको चाहिँ डढेको भात खाने फेरि यो हुन्छ बानी हुन्छ यो डढेको भात छ्यामै खानु हुँदैन किन त्यसले जति चमाउँदा पनि त्यो हार्डनेस चाहिँ गएर चाहिँ पेनक्रियासमा जान्छ र पेनक्रिया पेल्नु नसक्दाखेरि त पेनक्रियास मेलफङ्सनिङ हुन्छ पेनक्रियास मेलफङ्सनिङ भयो भने के हुन्छ सुगरको बिमार लाग्छ होइन सुगरको बिमार लागेपछि त त्यहाँदेखि त्यो चाहिँ सुरुवात हो टु स्टार्ट विथ त्यहाँदेखि चाहिँ अरू किसिम आउँछ र त्यसले गर्दाखेरि टु एभोइड अल दिस जुन हाम्रो यो योगामा छ र यो पाँचवटा कुरोलाई चाहिँ हामीले सम्मिलित गर्नको निम्ति यो अब फाइबर फुड चाहिँ सब्जी खायो त्यहाँदेखि जस्तो सुन्तला खाँदा पनि सुन्तलाको हामीले त्यो जति पनि खोलहरू छ त्यो रस बस्ने केसरी छ बाहिरको बोक्रा चाहिँ होइन त्यो बाहेक चाहिँ अरू चाहिँ खाँदा हुन्छ सुन्तलाको बोक्रालाई पनि हामीले चाहिँ जम्मा गरेर चाहिँ यो पिसेर यो लेपहरू लाउन सकिन्छ टाइम टु टाइम अनि त्यसको चाहिँ जुन चाहिँ बोक्राबाट जुन चाहिँ यो के अरे भेपर निस्किन्छ चिरचिर गरेर आँखा पोल्छ नि त्यो चाहिँ फेरि आफ्टर सेपको लागि एकदमै राम्रो पनि हो र आफ्नो एक एकवटा गुणहरू बोकिराखेको हुन्छ र तपाईँको खानामा चाहिँ बिहान उठ्ने बित्तिकै तपाईँले एक गिलास पानी मन तातो हँ जसको चाहिँ एसिडिटी छैन उसले चाहिँ निम्बु र मह कम्ती तर लिएर चाहिँ हप्तामा 3 चार दिन खानु सक्छ तर 7 दिन खानु हुँदैन त त्यो भएपछि आज यो पानीको त अब नेक्स्ट टाइम आएपछि म बताउँछु किनभने चार्ज वाटरले चाहिँ राम्रोसँग लिनुभएछ भने चाहिँ त्यसले चाहिँ हामीलाई के गर्छ हाम्रो यो जुन चाहिँ इम्युन सिस्टम बढाउनु मात्रै होइन त्यसले चाहिँ हाम्रो चाहिँ क्यान्सरहरू सामानलाई पनि उडाउँछ र यही चार्ज वाटर हो जो चाहिँ कोरोना टाइपले पनि उडाउनु सक्ने क्षमता भएको चाहिँ तर अहिले चाहिँ अब टेस्ट गरेर हामीले गरिसकेको छैनौँ हुनु त यो हाम्रो नयाँ हल जुन चाहिँ गभर्मेन्टबाट हामीले पाएको छौँ त्यहाँ हामी रिसर्च सेन्टर पनि राख्ने यो सबको विषयमा होइन त्यो खालको हुँदैछ र अहिलेको लागि चाहिँ तपाईँले के गरिदिनुहोस् भने चाहिँ घरमा बस्दाखेरि चाहिँ 21 घरमा बस्दा चाहिँ तपाईँको खाना चाहिँ भक्कु भोक लाग्छ चुल्हादेखि केही खाउँ हुन्छ त्यो चाहिँ टोटली एभोइड गर्नुहोस् त्यही नै सबभन्दा ठुलो योगा हो र 21 जुन चाहिँ हाम्रो यो घरभित्र बस्ने जुन चाहिँ प्रोग्राम छ यो एकदमै आवश्यक हो कसकोमा के छ थाहा हुँदैन मान्छे हेर्दा हेल्दी हुन्छ तर भरे त्यो उसले भाइरस भोगिराखेको हुन्छ किन भाइरस आज लागे त आज नै त सिम्टम हुँदैन निकै टाइम लाग्छ त्यसले गर्दा तपाईँहरूले चाहिँ खानेकुरालाई चाहिँ एकदम ब्यालेन्सिङ डाइट एकदमै त्यसलाई चाहिँ ठिक पचाउनु सक्ने हिसाबमा लिनु पऱ्यो र यो खाना खाँदाखेरि चाहिँ तपाईँको टिभी खोलेर खाना नखानु यो चाहिँ तपाईँले एकदमै याद राख्नु होला टिभी खोलेर नखानु टिभीमा चाहिँ त्यो सास बाउ त्यहाँ के अत्याचार गरिराखेको हुन्छ बाउलाई यता हेर्ने चाहिँ रुँदै खाना खाइरहेको हुन्छ होइन त त्यो खालको चाहिँ एकदमै गर्नु हुँदैन खाना खाने त कन्सन्ट्रेट इन द फुड म यो चबाउँदैछु हरेक चबाइमा एक चम्ची खाना मुखमा लगाएपछि चाहिँ कमसेकम 18 चबाउनुपर्छ आङ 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 गरेर चबाउनु पऱ्यो नचबाइकन बेसी निल्ने जस्तो बानी हुन्छ उसलाई चाहिँ छुट्टै डायबिटिज बिमार लाग्छ किन पेनक्रियास कति चबाउनु अब र ड्रिङ्क खाएर काँचो मासु खाएर गर्नेले त झन् साह्रो पेनक्रियासलाई छुट्टै डायबिटिज लाग्छ त्यसले गर्दा यो सब एभोइड गर्नुपर्छ यो विषयमा बृहत अब अझै डिटेल्सहरू हामी भविष्यमा भन्दैछौँ अहिले अलिअलि सर्ट गरेर हामी गर्दैछौँ र ब्यालेन्सिङ डाइटमा चाहिँ सबै किसिमको खाना खानु पर्यो जस्तै एक हप्तामा आलु दाल भात मात्रै होइन अब कहीँ पाएन भने त केही छैन तर त्यसमा चाहिँ दालको पनि झोल अन्त एभ्रिडे सब्जीमा पनि भेराइटिज क्या
जति भेराइटीज पाउँछ त्यति सबै चाहिँ खानु तपाईहरुले त्यो चाहिँ एकदमै राम्रो हुन्छ र यो जस्तो यो हामीले खानामा जस्तो मीटहरु खान्छौ मीट चाहिँ एक्चुअली नेचुरल फूड चाहिँ हैन अब म त अहिले त अब मीटहरु सबै छोडेको हुन्छु मेरो पनि धेरै जस्तो स्टुडेन्टहरुले सब छोडेर सबै भेजिटेरियन भएको छ भेजिटेरियन भने त्यसै फेसुङले भएको हैन तर यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ कुन चीज फाइदा दिन्छ त्यही गर्नु पर्यो र हामीले चाहिँ खानामा चाहिँ तपाईले जहिले पनि एक्सेस खाना नखानु चाहिँदो खानु केको लागि खानु बाँच्नको निम्ति मात्रै खानु दबाईको रूपमा मात्रै खानुपर्छ खाना अनि खानाको चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज के हो सबभन्दा ठुलो दबाई एउटा चाहिँ खाना चाहिँ एभ्री टाइममा खानुहोस् यो 21 दिन त टाइम छ नि त घरमै बसेको अब यसमा पनि भ्याएन भने चाहिँ त्यो त भएन नि त तपाईँले आफैसँग खिलवाड गर्नु हुँदैछ यु आर नट फेयर टु युअर ओन बडी आफैलाई नै अनि त्यसले गर्दा हामीले चाहिँ खाना एकदमै टाइममा खाने तपाईँले बानी गर्नुहोस् 21 दिनमा नि तपाईँ एउटा योगाको विषयमा तपाईँलाई पुरा ज्ञान प्राप्त हुने खालको त्यो दिशामा तपाईँहरू पुग्नुहुन्छ र त्यहाँदेखि तपाईँको विशेष गरिकन यो खाना खाँदाखेरि चाहिँ तपाईँले के गर्नु टाइममा त मैले भनिहालेँ त खाना खाँदा एकदमै चबाएर खानु पनि भनिहालेँ र खाना खाने बित्तिकै सक्ने बित्तिकै चाहिँ एक ग्लास मनतातो पानीले चाहिँ मुखमुलाई कुल्ला गर्नुपर्छ बेसी जस्तो कुल्ला गर्नु हुन्न खाना खायो मुखसु यसो चाटचुट गरेँ हिँडिहाल्यो तर त्यही उसमा चाहिँ मनतातो पानी मुखमा लगाएर कलक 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 गरेर यसरी टबमा फ्याँक्नुहोस् त पुरा खानाको टुक्राहरू हुन्छ तपाईँले याद गर्नुहोस् आज नै याद गर्नुहोस् झन् सागहरू खाएको छ भने त झन् छ टुक्रा पुरै हुन्छ त त्यो चाहिँ हामीले कुल्ला नगर्ने भोकेर हिँड्दाखेरि चाहिँ पाइरहेको क्यान्सरको यो सब चाहिँ कारण चाहिँ यही हो दाँत दुखिरहेको होइन कोही कोही त 30-35 भने थोते भइराखेको हुन्छ दाँत थोते भएछ भने इमिडिएटली 10 इयर्स तपाईँ एकदमै बुढो देख्छ होइन त्यसले गर्दाखेरि दाँतले जति मेन्टेन गर्नु सक्छ त्यति राम्रो र कुल्ला गर्नु पऱ्यो तपाईँले कुल्ला गरेर चाहिँ गर्दाखेरि चाहिँ एकदमै मुख पनि एकदम स्वस्थ बस्छ दाँत स्वस्थ बस्छ र खाना पनि पच्छ अनि खाना खाने बित्तिकै चाहिँ बसेर टिभी हेर्नु हुँदैन खाना खाने बित्तिकै चाहिँ तपाईँ एउटै एक्सर्साइज गर्नु सक्छ तपाईँले नभए अरू एक्सर्साइज चाहिँ खाना खाएको 3 घन्टा बादमा मात्रै गर्नु सक्छ या त 4 घन्टा इज बेस्ट वान होइन खाना खाने बित्तिकै कुनै एक्सर्साइज गर्नु हुँदैन तर खानालाई चाहिँ पचाउनु सहायता गर्नुलाई चाहिँ खाना खाइसक्नु भयो होइन यो एक्सर्साइज तपाईँ गर्नु सक्छ यसरी घुँडा टेके भुइँमा यसरी घुँडा टेकेर यो बडीलाई चाहिँ सिधा स्ट्रेट राख्यो भने चाहिँ तपाईँले खाएको खाना इमिडिएटली आफ्नो एड्रेसमा हिँड्नु थालिहाल्छ चेप्टिँदैन यो खाना एकदमै त्यहाँदेखि चाहिँ एकछिन यसरी बस्नु अब यति बेला चाहिँ खाना चाहिँ आफ्नो ठाउँमा एकदमै हाम्रो सहायताले गर्दा पुरा उनीहरू जानुसक्छ स्टार्ट नभएको गाडीले चाहिँ ठेले जस्तै हो यो चाहिँ एकदम हेरेर पुग्छ यो चाहिँ खानाको इमिडिएट बादमा गर्दा हुन्छ दिस इज ओन्ली एक्सर्साइज यु क्यान डु आफ्टर फुड र अरू कुनै पनि एक्सर्साइज खाना खाएको 3-4 घन्टामा मात्रै चाहिँ तपाईँले चाहिँ यो गर्नुपर्छ अब तपाईँको पानीको कुरा आयो पानी चाहिँ के गर्नु खाना खानुभन्दा 1 घन्टा अगाडि पिउनु पऱ्यो पानी अनि खाना खाएर 1 घन्टा बादमा पिउनु पऱ्यो यो पानीले गर्दा पनि यो अर्को एउटा कोरोना भाइरस जस्तै यो पानी खाना सँगसँगै पिउने चाहिँ यो एउटा ठुलो एउटा सङ्कट हो भविष्यमा सङ्कट मचाउँछ यसले र के हुन्छ हाम्रोमा चाहिँ अल्सरहरू भएको क्यान्सरहरू भएको चाहिँ विशेष यही खाना सँगसँगै पानी पिउँदाखेरि यो प्रब्लम हुन्छ खानामा के हुन्छ कुनै न कुनै तेलमा त पकाएकै हुन्छ तेलमा त भुटेकै हुन्छ होइन त त्यो तेल चाहिँ हामीले खाइरहेको छौँ र साथसाथमा पानी पिउँदाखेरि चाहिँ हटमा त त्यो तेल जान्छ उँधो फाइबर फुड चाहिँ तानेर लान्छ तर फाइबर फुड पनि छैन त्यो चिप्लो मात्रै खाना बेसी हुँदाखेरि के हुन्छ त्यो चाहिँ अन्दरमा गएर टालिन्छ जहाँ टाले त्यहाँ टालेकै हुन्छ त्यति त्यो टाल्नुभन्दा अगाडि चाहिँ या टालेको बादमा पनि चिसो पानी पिएपछि चाहिँ त्यो टालेको त पाउँदैन हुन्छ त्यहाँदेखि त्यसलाई पुरा सहायता भेट्छ जति पनि भोसोको थोप्लाहरू छ सबै ठाउँ ठाउँमा टालिन्छ चिसो पानीले गर्दा तपाईँले हेर्नुहोस् तिउन हाल्नुहोस् प्यालामा जुन चाहिँ रस झोल छ त्यसमा चिसो पानीहरू हाल्नुहोस् त भोसो माथि पौडिन्छ होइन त्यो सब हामीले कन्ज्युम गर्दैछौँ नि त त्यसले गर्दा त्यो चाहिँ अब जति अलिअलि त अब तेल त हाल्नै पर्छ नभए त हुँदैन तर त्यो तेललाई उडाउनुको निम्ति फाइबर फुड खाँदाखेरि चाहिँ त्यसलाई तानेर लान्छ घटर एकदमै राम्रो ड्रेन आउट गर्नुपर्छ यहाँ खाएको चाहिँ जो जो हाम्रो शरीरको कुन भागकोलाई फाइदा छ त्यो आफै जान्छ नभएको चाहिँ बाहिर हामीले चाहिँ एक्जिट गराएर एकदमै फ्रेस हुन्छौँ होइन र यो किसिममा चाहिँ तपाईँले चाहिँ राम्रोसँग याद गर्नुहोस् र यो पानी चाहिँ खानाको 1 घन्टा बाद अनि खानुको 1 घन्टा अगाडि त्यहाँदेखि तपाईँको दिनमा चाहिँ एउटा एप्पल चाहिँ लिनुहोस् एभ्री डे यु क्यान हेभ अनि आँप साह्रै गुलियो हुन्छ नि आँपहरू चाहिँ 7 दिन चाहिँ खानु हुँदैन बनाना खानु एकदम राम्रो हो अनि बनाना चाहिँ सफा खाना पनि हो
कहीँ तपाईँ जानु हुँदाखेरि चाहिँ अरू केही खाना धुनु नपर्ने पुस्नु केही नपर्ने चाहिँ बेनाना हो र सही किसिमको जस्तो ओखरहरू छ के मतलब कतिवटा चाहिँ बोक्रा भएको इभन बदम पिन्दु चरो यो पनि बोक्रै हुन्छ त्यसले गर्दा बोक्रा फुटेर हात नछुइकन हामी अलग खानु सक्छौँ बेनाना पनि हामीले छिलेर खाँदाखेरि चाहिँ मैला परेन नि त होइन केहीले पनि छुनु परेन सिधै गरेर कप्पे खाँदै गयो त्यो राम्रो हो र यो पाराले तपाईँले गर्नु पऱ्यो अनि तपाईँ कहीँ जाँदा पनि एउटा जारमा चाहिँ पानी चाहिँ बोकिराख्नुहोस् पानी चाहिँ दिनमा कम्तीको छ ग्लास अहिले ठन्डा महिना छ गरम महिनामा अझै सात ग्लास आठ ग्लास पिउनुसक्छ र यसले गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ एकदमै राम्रो एउटा विषयमा मैले बताएँ र अहिले अब फाइबर फुडको विषयमा डिटेल अझै खानाको यो गुणको विषयमा बताउने अहिले त्यति टाइम नहुँदा हामी नेक्स्ट एपिसोडमा फेरि हामी तपाईँको घर आउनेछौँ र अहिलेको लागि चाहिँ तपाईँले यो चाहिँ एकदमै याद गरिदिनुहोस् कि खाना खाएको दुई घन्टा बादमा मात्रै सुत्ने राति चाहिँ आठ साढे आठमा तपाईँ सुत्ने बानी गर्नुपर्छ कोही त म त दुई बजी सुतेको भन्छ एक बजी सुतेको भन्छ त त्यो चाहिँ किन क्लक घुमाउनु पऱ्यो सुत्नु पनि छुट्टो उठ्नु पनि छुट्टो हुन्छ नि त होइन कोही चाहिँ अब खोइ बिहानै आउनु भनेको त तिमी त कति बेला आयो भने कहाँ भन्छ तिन बजी उठेको नि भन्छ ए एक बजी उठेको नि भन्छ दुई बजी उठेको भन्छ किन उठ्नु त पाँच बजी चाहिँ यहाँ केही काम छ भने चाहिँ एक बजी चाहिँ उठ्नु कामै छैन त साढे चारमा उठ्नु पाँच बजी एटेन्ड गर्नु सकिएको त र यसले गर्दा यो खालको नचाहिँदो काम हामीले गर्छौँ यो चाहिँ हामीले एकदम एभोइड गर्नुपर्छ अनि राति अछन्द पसेर चाहिँ यो टिभी हेर्ने चाहिँ एकदमै बन्द गर्नुपर्छ यसले चाहिँ हाम्रो आँखाको रेटिनाहरू बिगार्छ र यो खालको टिप्सहरू थुप्रो छ यो विषयमा हामी ड्यु कोर्स बताइ नै रहनेछौँ तपाईँहरूलाई अब हाम्रो यो एपिसोड अहिले यो ट्रायलको लागि हामी फर्स्ट स्टेप गर्दैछौँ त्यहाँदेखि हामी पछि यसलाई अझै मतलब डिजिटाइज त अब गर्दै नै छौँ र यसलाई चाहिँ हामीले ऊ गरिकन चाहिँ राम्रोसँग चाहिँ तपाईँलाई चाहिँ तपाईँको अगाडि ल्याउनुको निम्ति हामी यो सब तयारी गर्दैछौँ र तपाईँहरूको सहायता चाहिन्छ सहायता भनेको पैसा भनेको होइन तर तपाईँको चाहिँ रेस्पोन्स तपाईँको आशीर्वाद चाहियो मैले अघि सुरुमै भने यहाँ हाम्रो हेल्दी सेल वर्कआउट तथा म यहाँ आएर चाहिँ सबभन्दा बाठोबाट देखाउनु आएको होइन तर जति जानेको छ कमसेकम त्यो चाहिँ देखाएर आएको म चाहन्छु मेरो जुन चाहिँ यो योगद्वारा चाहिँ जुन शरीरलाई चाहिँ एकदमै स्लोइङ डाउन युर एजिङ प्रोसेस स्लो गर्नुको निम्ति जुन चाहिँ हामीले यो एक्सर्साइज व्यायाम यो सब गरिरहेको छौँ र यसलाई चाहिँ मैले कसैले बताएन भने त म गयो भने यो पनि सँगै मसँग गयो तर त्यसो होइन मेरो यो बाको गुणहरू चाहिँ सबै मैले मेरो स्टुडेन्टहरूले बताइदिएको छु बताइसकेको छु धेरै फेलो सिटिजनले बताइसकेको छु र अब म खुसी छु किन म गयो भए पनि मेरो यो कला चाहिँ रहन्छ जसले चाहिँ तपाईँले एभ्री डे टु डे लाइफमा चाहिँ तपाईँले यसले फाइदा दिनेछ र यो अब पानीको च्यासबाट कसरी बनाउने त्योहरू चाहिँ तपाईँलाई देखाउँछु र कतिवटा चाहिँ हामी डेमोन्स्ट्रेसन साथ नै तपाईँलाई देखाउने धेरै धेरै तरिकाहरू छ खानाहरू पकाउने तरिका हाम्रो खाना पकाउनेमा के छ लसुन प्याज रमभेडा अदुवा खोर्सानीको पाउडर हर्दी यो सब चाहिन्छ होइन जुनसुकै खाना पकाउनु त्यही नै हाल्छ है बेसी जस्तो तर यहाँ चाहिँ त्यसो होइन खानाको चाहिँ आफ्नो इन्ग्रिडियन्ट्स मेन उसको सेन्टलाई चाहिँ इफेक्टलाई चाहिँ डिस्ट्रोय नगरिकन खाना बनाउनु नै त्यो चाहिँ खाना हो काम लाग्ने अनि आखिरीमा यो एपिसोडको अब लास्टमा तपाईँले एउटा कुरा बताउँछु त्यो चाहिँ एकदमै तपाईँले चाहिँ याद गरिदिनु होला खाना खाँदाखेरि चाहिँ हामीले चाहिँ के खानु पऱ्यो जिउँदो खाना खानु पऱ्यो मरिसकेको खाना खानु हुँदैन मरिसकेको मतलब खाना हामीले पकायौँ र दुई घन्टा चाहिँ राख्दाखेरि राखे पनि चिसो हुन्छ होइन फेरि तातायो दुई घन्टामा तातायो त्यो चाहिँ डेड फुड हो दुई घन्टामा खानाको चाहिँ यो शरीर एकदम शिथिल भइहाल्छ यो चाहिँ डेड भइहाल्छ र यो डेड भएको खाना हामीले खानु हुँदैन र यसलाई तपाईँ कति बेला खान्छ बाह्र बजी खान्छ एक बजी खान्छ र कहीँदेखि पकायो भने चाहिँ ठिक्कै यो पाक्छ फर्स्ट जुन चाहिँ पाकेको छ रापमा नै पकाएर त्यति बेला खाँदाखेरि चाहिँ नि सुनमा सुगन्ध एकदमै राम्रो हुन्छ यो चाहिँ र खाना चाहिँ तपाईँले चाहिँ पकाएर चिसो हुनुभन्दा अगाडि नै खाइहाल्नु चिसो खाना चाहिँ फेरि तताएर खानु चाहिँ यो खाना त खाएँ नि तर के भयो केही न के चाइनाबाट आएको राइस भने जस्तो प्लास्टिकको राइस आजकल निकै छ भन्ने हल्ला छ प्रमाणित भएको छैन तर त्यो खायो भने के हुन्छ केही न केही त्यसले गर्दाखेरि तपाईँले चाहिँ यो कुरोहरू ध्यान दिइदिनुहोस् र भविष्यमा अब फेरि आउँदैछु र मेरो खालि मनमा एउटा सुर्ता यति नै हो हाम्रो यहाँ कति राम्रो छ यहाँको पब्लिकहरू यहाँ साथीभाइ हाम्रो जनता कति राम्रो छ होइन बाहिरबाट आउनेले झिलिमिली देख्छ मजाको देख्छ तर उहाँहरूको भित्र चाहिँ फेरि यो रोगको कीटाणुले चाहिँ भित्र चाहिँ साइड एलर्टमेन्ट नदिए भए पनि खनेको खनेकै छ नि होइन हो त्यो चाहिँ हामी रोक्नुपर्छ र अन्तमा मैले भनिहालेँ आज यो हामीले जुन चाहिँ खानाको विषयमा जुन चाहिँ डु एन्ड डन्स बताएँ यति मात्रै याद गरेर तपाईँले एक महिना मात्रै हेर्नुहोस् त त्यति बेला चेन्ज एकदमै आउँछ चेन्ज आएपछि चाहिँ मलाई चाहिँ आएर चेन्ज आयो भनिदिनुहोस् या त तपाईँले बताएको अनुसार मलाई त नोक्सान पो भयो भने त्यो नोक्सान छ नोक्सान बताइदिनुहोस्
किन मैले त्यो पाराले बुझ्नु पर्यो र हामी सबै मिलेर चाहिँ सिक्किमबाट चाहिँ हाम्रो हेल्दी सेल वर्कआउट तथा शेडो योगाको चाहिँ जुन चाहिँ हामी यहाँ कार्यक्रम गरिरहेको छौँ यसलाई हामी संसारभरि फैलाउने होइन यसलाई हामी बाहिर फैलाएर जान्छौँ र यसको निम्ति तपाईँलाई पनि साथ चाहियो तपाईँले पनि यो योगालाई कन्टिन्यू गरिदिनुहोस् आज हामी एपिसोडमा आउँछौँ र नेक्स्ट एपिसोडमा तपाईँसँग फेरि भेट्छौँ फेरि यही कुराहरू लिएर कतिवटा मुभमेन्टदेखि लिएर बडी कन्ट्रोलदेखि लिएर सबै हामी तपाईँ अगाडि आउँदैछौँ तबसम्मको लागि ओम शान्ति।